हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसई परीक्षा तयारीको सेसनमा चाहिँ छौँ है अहिले। र एसई परीक्षा तयारीमा चाहिँ हामीले म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ तपाईहरुलाई एसई सोलुसन चाहिँ प्र्याक्टिस गराउँदै थियौँ। र एसई सोलुसन गराउने क्रममा चाहिँ मैले हाम्रो 2075 सालको एसई एक्जामिनेसनको चाहिँ के गराउँदै थियो त, यो प्रदेश नम्बर 1 को प्रश्नपत्र, जुन एसईको प्रश्नपत्र हुन्छ त्यसको चाहिँ सोलुसनहरू गराएर तपाईहरुलाई प्र्याक्टिस गराउँदै थिएँ। र हाम्रो योभन्दा अगाडि एउटा चाहिँ ग्रुप ए ग्रुप बी भन्नेवाला सिरिज थियो र त्यस पछाडि निस्केको चाहिँ ग्रुप सी ग्रुप डी भन्ने थियो, जुन चाहिँ बिचमा यो कन्स्ट्रक्सन चाहिँ त्यसमा बनाउन नमिलेर बिचमा रोक्नु परेको थियो। र त्यस पछाडि चाहिँ हामीले कन्स्ट्रक्सन पछाडि रहेका ग्रुप सी का प्रश्नहरू चाहिँ सल्भ गरेका थियौँ भने अहिले यो सिरिजमा चाहिँ हामीले ग्रुप डी को चाहिँ क्वेसनहरू सल्भ गर्नेछौँ। र म ग्रुप डी तिर तपाईहरुलाई लग्न चाहे हामी क्वेसन सारेर सुरु गर्छौँ। तपाईहरु पनि रेडी हुनु होला अनि हामी सँगै क्वेसनहरू सल्भ गर्नेछौँ है त। यो हाम्रो कुन छ त, ग्रुप डी छ है त। ग्रुप डी को यो 2075 सालको प्रोभिन्स नम्बर 1 प्रदेश नम्बर 1 को प्रश्नपत्र लिएको छु मैले। र अब हामी क्वेसन लेखेर सुरु गरौँ है त। क्वेसनले के भन्दैछ त, क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 देखि सुरु हुन्छ ग्रुप डी। र ग्रुप डी मा चाहिँ जम्मी 5 वटा क्वेसन चाहिँ सोधिन्छ। 5 वटा क्वेसन चारवटा क्वेसन है, 4 वटा क्वेसन, क्वेसन नम्बर 21, 22, 23 र 23 र 24। यो क्वेसनहरू प्रत्येक क्वेसनले चाहिँ के गरेको हुन्छ, 5 5 5 5 गरेर 20 मार्क्सको क्वेसन चाहिँ हामीलाई सोधिन्छ है ग्रुप डीबाट। र क्वेसनहरू सबै सजिलो खालको हुन्छ, बस अलिअलि दिमाग लगाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले धेरै प्र्याक्टिस गर्नुभयो भने चाहिँ दिमाग लगाउन गाह्रो हुनेवाला छैन है। त्यही भएर प्र्याक्टिस अलिकति मजाले गर्नु होला। यति भन्दै हामी चाहिँ सुरु गरौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईहरु चाहिँ त्यतिखेरसम्म आफ्नो फर्मुलाको कपीहरू के छ, पानीहरू यताउता रेडी गरेर बस्दै गर्नु होला है त। म यो क्वेसन सारिहाल्छु अनि तपाईहरु पनि क्वेसन लेख्नु भएको छैन, क्वेसन 10 सेट अगाडि छैन भने चाहिँ क्वेसन पनि लेख्न सक्नुहुन्छ है। अ पर्सन डिपोजिटेड रुपीज 50,000 इन द बैंक। द बैंक होइन, बैंक मात्रै हो, बैंक एम फर कति 2 इयर्स, 2 वर्षको लागि बैंकमा राखेको रहेछ भनेर भन्दैछ। एट द रेट अफ कतिमा दर, ब्याज दर कति रहेछ त 10% पर एनम भनेको हरेक वर्ष 10%ले भन्न खोजेको हो। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनिसके पछाडि ब्याजको स्याज आउने हिसाबले नेपालीमा ब्याजको स्याज नै भनेको सुनिन्छ के अरे, ब्याजको स्याज हुन्छ कम्पाउन्ड इन्ट्रेस्टलाई, ब्याजको स्याज उठ्ने भनिन्छ होइन, TEREST इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली भनेको हरेक वर्ष चाहिँ ब्याज र सावा जोडेर नयाँ सावा बन्छ र अनि त्यसको नि फेरि ब्याज आउँछ, फेरि त्यो ब्याज पनि सावासँग जोडिन्छ, फेरि पनि बढ्दै जान्छ। त्यसरी हामीले कम्पाउन्डेड भन्न सकिन्छ यसलाई, एनुअली भन्छ। बट के भइदिएछ यहाँनिर, बट आफ्टर 1 year बैंक had changed the policy rate. Here bank has changed policy मान्छे बैंकको के त पहिला जुन रुल थियो त्यो रुल चाहिँ बदलिएछ। एन्ड डिसाइडेड टु पे सेमी एनुअली भनेको यो कुरा म एकछिन बुझाइदिन्छु ल। इन्ट्रेस्ट एट द सेम रेट, वाट इज द पर्सेन्टेज डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट इयर एन्ड सेकेन्ड इयर भनेर भन्छ। between compound
Interests of first year and second year give reason with calculation भन्छ। गाह्रो कुरा केही पनि छैन यहाँनिर। हामीलाई के भन्दैछ भन्दा अ पर्सन डिपोजिटेड 50,000 इन बैंक एम। कुनै एउटा ब्याङ्कमा चाहिँ एउटा मान्छेले 50,000 रुपियाँ चाहिँ लगेर राखेको रहेछ अनि 2 वर्षको लागि चाहिँ उसले राखेको रहेछ है। भनेपछि फिक्स्ड डिपोजिट थियो होला सायद। 2 वर्षको लागि राखेको रहेछ र 10% ब्याज दर आउने हिसाबले भनेको 10% रेट आउने हिसाबले कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ लगेर राखेको रहेछ है त। अनि के रहेछ भन्दा त्यतिखेर चाहिँ ब्याङ्कको पोलिसी एक वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट लगाएर ब्याजको स्याज बढाउने भन्ने कुरा रहेछ। तर 1 वर्ष पुग्दै थियो कि 1 वर्ष पुग्ने बित्तिकै पोलिसी चेन्ज भइदियो, पोलिसी बदलियो, नयाँ रुल आयो के। नयाँ रुल आउँदाखेरि के भन्दैछ उसले बैंक हैज चेन्ज्ड पोलिसी एन्ड डिसाइडेड टु पे सेमी एनुअल भने पछाडि के भन्यो, अब पहिला चाहिँ 1 वर्षमा ब्याजको स्याज बढाउने भन्ने कुरा थियो, कम्पाउन्ड इन्ट्रेस्ट एक वर्षमा दिने भन्ने कुरा थियो। अब चाहिँ उसले 6 महिनामा दिने अथवा 1/2 इयर्स 1/2 इयर्समा दिने भनेर भनेको रहेछ। अब हामीलाई के पत्ता लगाउन भनेको छ त, यहाँनिर मैले डाइरेक्ट क्वेसन लेखेँ, इन्ट्रेस्ट एट द सेम रेट सेमी एनुअल्ली एट द सेम रेट वाट इज द पर्सेन्ट डिफरेन्ट भन्ने लेखेन छु ल। सेम रेट वाट इज द पर्सेन्ट डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अफ द फर्स्ट इयर एन्ड सेकेन्ड इयर गिभ रिजन विथ क्यालकुलेसन भनेर भनेको छ। भन्नुको अर्थ पहिलो वर्ष र दोस्रो वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको जुन इन्ट्रेस्ट छ ब्याज आउने हो, त्यो ब्याजमा कतिले चाहिँ डिफरेन्स हुने भयो, कतिले चाहिँ त्यो चेन्ज हुने भयो, त्यसको प्रतिशत चाहिँ निकाल्नुहोस् भनेर भन्छ। कति प्रतिशतले चाहिँ चेन्ज भयो भन्ने कुरा चाहिँ निकाल्नुहोस् भनेर भन्छ। पहिलो वर्ष र दोस्रो वर्षमा है गिभ विथ क्यालकुलेसन भनेर भनेको छ। अब यसलाई बुझ्नको लागि के गरौँ भन्दा एउटा सानो ड्रइङ बनाउँछु म। मानिलिउँ यहाँदेखि यो भनेको 2 वर्षको अन्तराल हो है। एउटै लाइनले पनि भन्न सकिन्छ यसलाई। यो भयो, यो पोइन्टमा चाहिँ उसले राखेको, ब्याङ्कमा राखेको र उसले राखेको 2 वर्षको लागि, यहाँनिर पुग्दा 2 वर्ष पुग्ने हो। तर के भइदियो, बिचमा नै 1 वर्षमा नै कुरा बदलिदियो र हामीलाई पत्ता लगाउनु पर्ने के छ, यति अन्तराल बिचको कम्पाउन्ड इन्ट्रेस्ट र यति अन्तराल बिचको कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ डिफरेन्सको पर्सेन्टेज पत्ता लगाउनु पर्ने छ है। अब त्यसको लागि हामीले के गर्छौँ, पहिला यति अन्तराल बिचको कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो निकाल्छौँ, त्यस पछाडि यति बिचको के हुन्छ त्यो निकाल्छौँ, अनि त्यो दुईटा बिचको डिफरेन्स निकाल्छौँ है। अनि डिफरेन्स निकालिसके पछाडि चाहिँ त्यसको पर्सेन्टेज निकाल्न गाह्रो हुँदैन। त्यो के गर्ने भन्ने कुरा म एकछिनमा बुझाइदिन्छु। पहिला सुरुमा जाउँ, यो फर्स्ट इयर भयो, यो सेकेन्ड इयर भयो है। फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि है हामीलाई दुईटा कन्डिसन चाहिने हुनाले मैले दुईटा कलमहरू बनाएँ। पहिलो त हाम्रो फर्स्ट इयरको लागि नै हुने भयो। फर फर्स्ट इयरमा के हुने भयो त, प्रिन्सिपल उसले कति राखेको हो फर्स्ट इयरमा उसको प्रिन्सिपल भनेको हेर्नुहोस् है, यहाँनिर उसले राख्ने बेलामा 50,000 राखेको हो भने पछाडि 50,000 भइहाल्यो। अनि टाइम कति भनेको छ, टाइम अब हेर्नुहोस् न, यहाँदेखि यहाँ पुग्दा 1 वर्ष मात्रै त भएको छ नि, भनेपछि टाइम 1 वर्ष नै हुने भयो है। टाइम इक्वल्स टु 1 इयर। उसले 2 वर्षको लागि राखेको भए पनि पोलिसी चेन्ज त 1 वर्षमै भएको छ, 1 वर्ष मात्रै उसले फुल 1 वर्षको वाला कम्पाउन्ड इन्ट्रेस्ट पाएको हो भने पछाडि टाइम 1 वर्ष हुने भयो। रेट क्वेसनले नै भनेको छ 10% भनेर, त्यो 10% भइहाल्यो है। अनि 10% भइसके पछाडि रेट पनि लेखियो। अब हामीले पत्ता लगाउनु पर्ने त्यसको कम्पाउन्ड इन्ट्रेस्ट छ है त। कम्पाउन्ड इन्ट्रेस्ट आई अथवा 1 भने मैले फर्स्ट इयरको लागि भनेर कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाइदिनुहोस्, सजिलो छ फर्मुला पनि। P1 + R/100 अनि यहाँनिर T हुन्छ, T - 1। यो भनेको कति आउने भयो त, 50,000 टाइम्स
1 प्लस रेट भनेको 10 थियो, 10 बाई यस्तो टी को भ्यालु 1 छ माइनस 1, यो भनेको 50,000 अनि 1 प्लस यतापट्टिको 0.1 आउँछ है त, 0.1 को पावर 1 माइनस 1, यो भनेको कति आयो 50,000 अनि 1.1 हुन्छ, 1.1 को पावर 1 माइनस 1, यो भनेको डाइरेक्ट अब त क्यालकुलेटर हान्न पनि पाउनुहुन्छ, 5,000 मात्रै आउँछ है त यसको भ्याल्यु। भने पछाडि उसले पहिलो वर्षमा चाहिँ उसले ब्याज कति पाएछ 5,000 पाएछ। अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा के हो, ब्याजको स्याज आउने। अब पहिला जुन प्रिन्सिपल थियो यो प्रिन्सिपल यहाँनिर पुग्दाखेरि के हुने भयो त, यो पोइन्टमा पुग्दाखेरि 50,000 प्लस 5,000 पनि उसको थपिने भयो, इन्ट्रेस्ट पनि त्यहीँ गएर जोडिएर नयाँ प्रिन्सिपल बन्ने भयो। भनेपछि त्यो पोइन्टमा प्रिन्सिपल भनेको त्यही भयो। र क्वेसनले के भनेको छ, चेन्ज द पोलिसी सेमी एनुअली एट द सेम रेट भनेको जति छ त्यति नै हुन्छ अरे। भने पछाडि रेट भनेको कति आउने भयो यो पोइन्टमा 10% नै हुन्छ। टाइम भनेको कति हुने भयो त, टाइम त 1 इयरै भइहाल्यो, किनकि यहाँदेखि यहाँ यो भनेको फर्स्ट इयरदेखि सेकेन्ड इयरसम्म एकै इयर हुने भयो, किन 2 वर्षमा 1 वर्ष अगाडि गएपछि बाँकी रह्यो 1 इयर, त्यही त हो नि कुरा, त्यो भयो। अब टाइम 2 इयर्स भयो, तर कुरा चाहिँ सेमी एनुअल्लीको छ। सेमी एनुअल्लीको लागि सेमी एनुअलको फर्मुला नै युज गर्नुपर्ने हुन्छ है, त्यहाँनिर ख्याल गर्नु होला। अरू क्वेसन त अब बुझिहाल्नुहुन्छ, सल्भ नै गरौँ। फर्स्ट सेकेन्ड इयरको बारेमा कुरा गर्नुपर्दा पी भनेको के भनेको छ, पी भनेको त नयाँ प्रिन्सिपल आयो, यो भयो, यो दुइटालाई जोडेको भयो, प्रिन्सिपल भनेको आयो 5 प्लस 5,000, यो भनेको 55,000 है त, 55,000 नयाँ प्रिन्सिपल भयो। अनि टाइम कति दिएको छ, टाइम दिएको छ कति 1 इयर है त। अनि त्यस पछाडि कुरा गर्छ रेटको, रेट भनेको 10% पहिल्यैदेखिको नै हो। त्यसो भए हामीलाई के थाहा छ त, वी नो फर सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको लागि फर्मुला के हुन्छ, CI2 भनेको सेमी एनुअलको फर्मुला युज गर्नु है। सेमी एनुअलको फर्मुलामा केही पनि छैन कुराहरू, कुनै ठाउँमा 1 को ठाउँमा 2 छ त्यति हो है। त्यो भनेको यहाँनिर यो 200, यो उतापट्टि 100 हुन्थ्यो, यहाँ 200 भयो, र यहाँ एउटा टी मात्रै हुन्थ्यो, अहिले यहाँ 2टा टी छ है त, 2 टी छ, यहाँनिर 1 पनि होला। यो भनेको के हुने भयो त, प्रिन्सिपल 55,000 अनि 1 प्लस आरको भ्यालु 10/200 अनि अर्को छ 2t भनिसके पछाडि यसलाई हामीले के भन्न पाउने भयौँ त, 2 × 1 - 1 यस्तो भयो। यो भनेको 55,000 त आफ्नो ठाउँमा ठिकै छ। अनि 1 प्लस 10/20 भन्छ, यसको भ्यालु चाहिँ क्यालकुलेटर हानौँ होला, हुन त 441/400 आउने हो क्या हो के अरे, त्यही पनि 1 प्लस अलिकति स्योर हुनको लागि। टोटलमा 441 त्यो आउने हो, तर पनि किन जम्प गराइदिनु, यसलाई त्यही लेखौँ। (10/200) 2 मात्रै हुने भयो, 2 × 1 भनेको 2 भयो, -1 है त। यो भनेको 55,000 अनि त्यसमा +1 गरियो भने 21 त्यो आउँछ, त्यसको स्क्वायर भनेको कति आयो त, 441/400 -1 है त। यसमा -1 गर्दाखेरि आयो 41/400, 55,000 टाइम्स 41/400, यो भनेको कति हुने भयो त, टाइम्स 55,000 गर्दाखेरि आयो 5637.5 आउने रहेछ है त। र यो नै हाम्रो के हो त, सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ, दुईटाको बिचको डिफ्रेन्सको पर्सेन्टेज है। भनेपछि पहिला त डिफ्रेन्स नै पत्ता लगाउनु पर्यो, कुन ठुलो छ
CI2 ठुलो छ है, त्यसो भए हामीले के भन्छौँ, डिफरेन्स बिट्विन CI1 एन्ड CI2 इक्वल्स टु CI2 ठुलो हुनु भएकोले CI2 चाहिँ पहिला लेख्नुस् अनि CI1 लेख्नु होला। यो भनेको के भयो त 5637.5 माइनस 5000, यो भनेको आयो 637.5 है त, यो भयो। अब यो भइसके पछाडि हामीले के गर्छौँ त, यस पछाडि डिफरेन्स पर्सेन्टेज डिफरेन्स निकाल्छौँ। यहाँनिर सोधेको थियो डिफरेन्स, यो भनेको के हुने भयो त, पर्सेन्टेज डिफरेन्स इक्वल्स टु पर्सेन्टेज डिफरेन्स भनेको चाहिँ कति आउँछ भन्दाखेरि जुन हाम्रो पर्सेन्टेज यो डिफरेन्स आएको थियो डिभाइडेड बाई हाम्रो ओरिजिनल सुरुमा जति थियो नि पोलिसी चेन्ज हुनुभन्दा अगाडि हो त्यो है, त्यो इन्ट्रेस्ट भनेको CI1 फर्स्ट इन्ट्रेस्ट CI1 टाइम्स पर्सेन्टेजलाई 100%ले त्यही मल्टिप्लाई गरेर पर्सेन्टेज निकाल्ने हो। यो भनेको आयो 6375.5000 टाइम्स 100%, यो भनेको आयो, रोक्नुहोस् है म झिक्छु, 12.75% हुने रहेछ। त्यही भएर अब तपाईँले के भन्न पाउनुहुन्छ त, द रिक्वायर्ड पर्सेन्टेज इज 12.75% भन्ने क्वेसन सकाइदिने है त। ल सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ एकचोटि हेरौँ, यो त कडा छ त। ल हेर्नुहोस् है, क्वेसन नम्बर 22 मा छ, 2 pillars of height 8 feet each where its 4 faces are shown. Shown in the gate of stadium have के भनेको छ, 2 pillars 4 faces भने पछाडि have 1 to 1 pyramid height 1 है, 1 to 1 हैन, PIR, oh my gosh, pyramid of height 4 feet each having the same base on their tops. यसको कुराहरु हामी एकछिनमा हेर्छौं। The base of each pillar is pillars के छ त, base 6 feet times 6 feet भनेको स्क्वायर दिएको रहेछ, बेस स्क्वायर बेस्ड रहेछ भन्ने बुझिन्छ। If the pillar with pyramid are painted at the rate of rupees 60 per square feet, SQFT मैले सर्ट फर्ममा लेखेँ, what will be the total cost? Find it. यो भनेको कम्प्रिहेन्सिभ क्वेसन हो। फाइन्ड इट है, के भन्दैछ, दुईटा पिलरहरु रहेछ रे, कतिको 8 फिट इच को रहेछ रे, 8 फिट, दुईटै 8 फिट अग्लो रहेछ। अनि क्वेसनहरु राम्रोसँग पढाऊ है। 8 फिट को, अनि जसमा चाहिँ 8 फिट इच, इट्स 4 फेसेस आर सोन इन द गेट अफ द स्टेडियम भनेपछि 4वटा फेसेसहरु रहेछ त्यसको। अनि have 1 पिरामिड्स अफ हाइट 4 फिट भने पछाडि पिरामिडको हाइट पनि दिएको रहेछ, इच ह्याभिङ द सेम बेस अन देयर टप्स भने पछाडि त्यो जुन पिलरहरु थियो, पिलरको टपमा के रहेछ त 4 फिट हाइट भएको दुईटा पिरामिडहरु भनेको एउटामा एक-एकवटा पिरामिडहरु रहेछ। अन देयर टप्स द बेस अफ द इच पिलर इज 6
भने पछाडि एउटा स्क्वायर बेस पिरामिड रहेछ माथि भएको पिरामिड र तिनीहरूको बेस चाहिँ 6 × 6 फिट भनेको 36 फिट स्क्वायर आयो त्यो बेसको एरिया चाहिँ त्यो हेर्दा बित्तिकै थाहा हुन्छ इफ द पिलर विथ पिरामिड आर पेन्टेड एट द रेट अफ यति वाट विल बी द कस्ट टोटल कस्ट फाइन्ड इट भनेर भन्छ पहिला सुरुमा त फिगर बनाऊ यसको कस्तो हुने रहेछ त पहिला सुरुमा पिलरहरू बनाऊ है पिलरहरू कस्तो छ दुईटा गेटको पिलरहरू पिलरमा अभियसली अलिकति लामै त हुन्छ नि पिलरहरू यो भयो अनि अब पिलरहरू जोडेको पनि त हुन्छ नि यो भयो यो चाहिँ दुईटा पिलरहरू रहेछ र पिलरको टपमा के भनेर भन्दै थियो पिलरको टपमा चाहिँ पिरामिड पनि छ भनेर भन्दै थियो मानिलिउँ यो भयो यसको टप भनेदेखि हाम्रो पिरामिड कस्तो हुने भयो त पिलरको अलिकति नदेखिने भयो भनेपछि यसको टप चाहिँ यहाँनिर बनाइदिउँ होला अलि पिरामिड जस्तो त देखियोस् न यार यो भयो यहाँनिर पिरामिड छ है टपमा यति त बुझ्नुहुन्छ तपाईहरुले यो भयो पिरामिड अझै मिलेन यार ल अब त मिल्छ यो भयो पिरामिड टपमा भएको पिरामिड है यहाँ आयो टपमा भएको पिरामिड हो है यो पिरामिड कस्तो नमिलेको यहाँ आयो र यहाँ आयो है यो चाहिँ पिरामिड रहेछ र अब क्वेशनले भनेका कुराहरुलाई एकचोटी फिगर आउट गरौँ यहाँदेखि यो हाइट अफ पिलर चाहिँ के छ त 8 फिट दुईटैको 8 फिट नै हो है 8 फिट अब हामीले के गर्छौं भन्दा यसको सबै कुराहरु यस्तै भएको हुनाले यसलाई मात्रै हेर्छौं है एकछिनको लागि यो भयो अब यो पिरामिडलाई चाहिँ पिरामिडको के भनेको छ हाइट पिरामिडको हाइट भनेको यहाँदेखि यहाँसम्मको हाइट यो पिरामिडको टुप्पोदेखि यहाँ फेदीसम्मको हाइट चाहिँ 4 फिट भनेर भनेको छ फिगर अझै मिलेन कि जस्तो पो छ त केही छैन तपाईहरुले बुझ्नुहुन्छ अनि बेसको चाहिँ के भनेको छ बेस भनेको 6 फिट टाइम्स 6 फिट हो 6 फिट यहाँ पनि 6 फिट यो पनि 6 फिट हो यसको यो भाग र यो भाग चाहिँ 6 फिटको छ भने पछाडी बेसको एरिया कति आयो 36 फिट स्क्वायर यो आयो भनेर एकछिन लेखेको मात्रै हो है अब हामीलाई के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि यो दुईटै पिलरहरू चाहिँ पेन्ट गर्नुपर्ने हो भनेदेखि पेन्ट गर्नुपर्ने भएदेखि हामीलाई कति पैसा लाग्छ भनेर भन्दै छ यसको लागि चाहिँ के कुरा बुझ्नु पर्यो पहिला सुरुमा हामीलाई चाहिएको के हो त नि भन्ने कुरा बुझ्नु पर्यो है पेन्ट गर्दाखेरि सधैँ कुन भाग पेन्ट गरिन्छ एउटा ओ माइ गॉस पेन्ट गर्दाखेरि सधैँ यो वाला भाग यो भाग अनि यतापट्टि यो अर्को साइडतिरको भाग अनि यो यतापट्टि साइडको भाग र पछाडीतिरको भाग हो पेन्ट गर्ने भने पछाडी यसबाट हेर्नु पर्दाखेरि यो चावडा ओहो यो चावडा फेस चाहिँ यसको पेन्ट गरिन्छ र पिरामिडको के पेन्ट गरिन्छ पिरामिडको पनि यो स्ल्यान्टेड वाला पोर्सन जुन चावडा छ यो वाला भाग अनि पछाडीको वाला भाग अनि पछाडीको पछाडी यतापट्टि साइडको भाग एउटा चाहिँ यतापट्टि साइडको भाग यो पनि पेन्ट गरिन्छ र अर्को यो यतापट्टि साइडको भाग यो लेफ्ट साइडको भाग यो पनि पेन्ट गरिन्छ है भने पछाडी हामीलाई पिरामिडको चावडा स्ल्यान्टेड भाग र अनि
यसको चाहिँ यो चारवटा भागकोहरूको चाहिँ पेन्टेड गरिन्छ भने पछाडि के हुने भयो त पिरामिडको ल्याटेरल सर्फेस एरिया र अर्को के चाहियो त हामीलाई पिल्लरको पुरै एरिया चाहिँ हामीले के गर्ने रहेछौँ त यसलाई पेन्ट गर्ने रहेछौँ। अब यसलाई कसरी सल्भ गर्ने यो अनि यसको टाइम्स 2 भनेको त यो पनि त्यसमा पेन्ट हुन्छ भन्ने कुरा हो। पहिला त्यसको एरिया निकाल्न सकियो भने एरियाको पर एरिया 60 रुपिस तिर्नुपर्छ भने पछाडि त्यसलाई मल्टिप्लाई गरेर चाहिँ हामीले एन्सर लेख्न सकिन्छ। अब यसलाई बुझ्नु पर्दा बुझिहालियो। अब लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दा फर वान पिलर पहिला वान पिलरको बारेमा कुरा गर्नु पर्यो। फर वान पिलर एउटा पिलरको लागि चाहिँ हामीले पेन्ट गर्नुपर्ने एरिया भनेको ल हेर्नुहोस् है म अलिकति अब त्यो फिगरलाई मैले खोलिदिएँ। फिगरलाई खोल्दाखेरि कसरी बुझ्नु पर्यो फिगरलाई बुझ्नु पर्यो है। फिगरलाई बुझ्यो भने क्वेसन सल्भ गर्न गाह्रो हुँदैन है। तपाईहरूले डाइरेक्ट फर्मुला लगाएर पनि गर्न त सक्नुहुन्छ मलाई थाहा छ, तर फर्मुला लगाउनुभन्दा पनि बुझेर गर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्छ के। यो भयो है। यहाँनिर मैले पिलरको चारवटा जुन फेसेसहरू छ त्योहरू बनाएँ है। यो भनेको अगाडिपट्टिको फ्रन्ट साइडको, लेफ्ट साइडको, राइट साइडको, पछाडिको है। अनि क्वेसनले के भनेको छ, क्वेसनले भनेअनुसार यिनीहरूको सबैको हाइट कति हो, पिलरको हाइट 8 फिट छ है। भने पछाडि यहाँदेखि यहाँसम्मको हाइट भनेको 8 फिट छ। यो भयो र त्यो बेसको चाहिँ हामीलाई के दिएको थियो 6 × 6 स्क्वायर बेस्ड थियो भने पछाडि हरेक साइडहरू चाहिँ 6 फिटको थियो भनेपछि यो पनि 6 फिट, यो पनि 6 फिट, यो पनि 6 फिट, यो पनि 6 फिट है त। यो भयो 6 फिटको भने पछाडि हामीले के निकाल्न पायौँ त यो पिल्लरको लागि है। पिल्लरको लागि के हुने भयो त पिल्लरको लागि एरिया फर पेन्टिङ इक्वल्स टु के हुने भयो त अब हामीले त त्यो चारवटा फेस मात्रै पेन्ट गर्नुपर्ने हो किनकि तलको पार्टलाई हामीले पेन्ट गर्नु पर्दैन। यो तलपट्टिको पिल्लरको तलकोलाई र माथिकोलाई त माथिको पिरामिडले कभर गरेको छ। हामीले त्यही चारवटा फेसलाई मात्रै पेन्ट गर्नुपर्ने हो र चारवटा फेसहरू के हुने भयो त यहाँबाट 6 चारवटा 6लाई जोड्दाखेरि के हुन्छ त के हुने भयो 24 चाहिँ यो भयो र यसको एरिया निकाल्ने चारवटा फेसको एरिया भनेको के हुने भयो। अथवा तपाईहरूले यस्तो भन्न सक्नुहुन्छ यसको छुट्टै निकाल्छु म अनि यो रेडको चाहिँ यसको पनि छुट्टै निकाल्छु अनि यसको पनि छुट्टै निकाल्छु र यसको पनि छुट्टै निकाल्छु अनि चारवटालाई जोडिदिन्छु भन्न पनि पाउनुहुन्छ। त्यो भनेको पनि एउटै हुन्छ है। जस्तै पिङ्कको लागि कुरा गर्नु पर्यो भने यो भनेको 8 × 6 किनकि यो 8 हो र यो 6 हो। 8 × 6 प्लस अब रेडको लागि यो 8 हो यो 6 हो भनेपछि कति आयो एरिया 8 × 6 फेरि यो 8 हो यो 6 हो कति आयो एरिया 8 × 6 प्लस अब उतापट्टि पनि जोड्नु पर्यो यो 8 हो यो 6 हो कति आयो एरिया भनेको कति भयो त 8 × 48 4800को 192 चाहिँ के रहेछ पिलरको पार्ट चाहिँ हामीले पेन्ट गर्नुपर्ने रहेछ स्क्वायर फिट भन्नु है स्क्वायर फिट। अब हामीलाई पिरामिडको लागि जाउँ। पिरामिडको लागि पनि के गर्नु पर्यो पिरामिडको लागि पनि मैले खोलिदिन्छु है। पहिला सुरुमा हाम्रो टपको पिरामिड चाहिँ कस्तो हुन्थ्यो त यस्तै केही हुन्थ्यो सायद त्यसको डायग्राम चाहिँ स्क्वायर बेस्ड पिरामिड भनेर चाहिँ भनेको थियो। यो कस्तो बेस्ड भयो अलिकति क्याल्कुलेसन त गरेर गर्नुपर्ने हो मैले ठिकै छ। यो भयो यहाँनिर यो 6 फिट दिएको थियो अनि अर्को के दिएको थियो यहाँदेखि यहाँ बिचको चाहिँ कति दिएको थियो त यो बिचको लाइन है यो बिचको यसको टोटल हाइट के पिरामिडको हाइट चाहिँ कति दिएको थियो 4 फिट दिएको थियो। अब हामीले यसलाई चाहिँ यस्तो खालको डायग्राम दिएको थियो भने स्ल्यान्टेड हाइट के यो स्ल्यान्टेड हाइट जुन हुन्छ स्ल्यान्टेड हाइट त बुझ्नुहुन्छ नि स्ल्यान्ट हाइट निकाल्न सकियो भनेदेखि के हुन्छ त हामीलाई बेस पनि थाहा हुन्छ र स्ल्यान्ट हाइट भनेको पनि थाहा हुन्छ। त्यति थाहा हुने बित्तिकै त के निस्किन्छ त त्यसको एरिया निस्किन्छ। अब पिरामिडको स्ल्यान्ट हाइट चाहिँ निकालौँ है त। पहिला पिरामिडको स्ल्यान्ट हाइट निकाल्न हामीले के गर्न सकिन्छ त हामीले पढिराखेकै कुरा हो। पिरामिडको स्ल्यान्ट हाइट के हुन्छ सधैँ फर्मुला याद छ कि छैन। पिरामिडको स्ल्यान्ट हाइट भनेको हामीले पाइथागोरस थ्योरम लगाएर निकाल्छौँ। यहाँ हेर्नुहोस् है
के अरे स्ल्यान्ट हाइट अफ पिरामिड, स्ल्यान्ट हाइट अफ पिरामिड, स्ल्यान्ट हाइट अफ पिरामिड भनेको के हुने भयो त अन्डर रुट भित्र फर्मुला हेर्ने है, फर्मुला हेर्ने अन्डर रुट भित्र के हुने भयो यसको हाइट कति छ 4 अथवा यहाँनिर हाइट पिरामिड भनेर यसरी एचपी लेख्नु है, तलपट्टि पी लेख्नुपर्छ। हाइट अफ पिरामिड को स्क्वायर प्लस के हुने भयो त ए भनेको के छ, ए भनेको खासमा यहाँदेखि यहाँको लेन्थ साइडको लेन्थलाई हामीले ए भन्ने गरिन्छ, यो लेन्थलाई ए भन्ने गरिन्छ र a/2 किन निकालिएको हो किनकि ठ्याक्क बिचमा लगेर राखियो भने अनि यसरी हामीले यसरी हैन, यो सिमुलेसन हो के, सबै सिमुलेसन हो। तपाईहरुले हाम्रो मैले यसको बारेमा पिरामिडको मज्जाले पढाएको छु, त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ। यस्तो हुन्छ, यहाँबाट चाहिँ कति भागलाई मात्रै हेर्नु पर्यो तपाईहरुले भन्दा यो पिङ्क वाला पोर्सनलाई मात्रै हेर्नु पर्यो है। पिङ्क वाला पोर्सनलाई मात्रै हेर्दाखेरि यो चाहिँ पिरामिडको बिचको भाग, बिचमा ठ्याक्कै पिरामिडको बिचमा, र यो पिङ्क वाला पोर्सनलाई हेर्दाखेरि यहाँनिर के लाग्न सक्छ पाइथागोरस थ्योरम लाग्न सक्छ। पाइथागोरस थ्योरम कसरी लाग्छ त, यहाँनिर यो परपेन्डिकुलर हुन्थ्यो अनि यो ए भनेको यो 6 सेन्टिमिटर 6 फिट भइसके पछाडि यो पनि 6 फिट हुन्थ्यो, यहाँदेखि यहाँ पनि 6 फिट हुन्थ्यो र यहाँदेखि यहाँसम्मको मात्रै डिस्टेन्स भनेको 3 फिट भयो a/2। अनि यो थाहा छ भने पछाडि हामीले यो पनि निकाल्न सक्थ्यौँ र यो भनेको के हो त, यो साइडको भनेको स्ल्यान्ट हाइट हो, त्यसरी स्ल्यान्ट हाइटको कन्सेप्ट आउँछ। यो भइसके पछाडि हामीले त्यही पाइथागोरस थ्योरम लगाएर चाहिँ के निकाल्यौँ त a/2 भन्ने यहाँ युज गर्न पाइएको हो, a/2 को स्क्वायर। यो भनेको कति आयो अन्डर रुट भित्र हाइट अफ पिरामिड कति 4 को स्क्वायर प्लस a/2 भनेको 3 को स्क्वायर, 6/2 3 हुन्छ नि त। यो भनेको अन्डर रुट 16 स्क्वायर प्लस 9 स्क्वायर इजिकल्स टु अन्डर रुट 25 इजिकल्स टु 5 आयो है त। अब यहाँनिर के भइदियो त हेर्नुहोस् है, यहाँनिर फेरि तपाईहरुलाई म मजाले बुझाउँछु। के भइदियो भन्दाखेरि यो पिङ्क पोर्सनलाई हेर्नुहोस्, यो वाला यो भयो एउटा साइड अफ ट्रायङ्गल, यो साइड अफ ट्रायङ्गलको हामीलाई ए थाहा छ र यसको हाइट पनि थाहा छ भने यसको हामीले के गर्न सक्छौँ, यसको छुट्टै एरिया निकाल्न सक्छौँ र यसको एरिया टाइम्स 4 भनेको नै यो पिरामिडको स्ल्यान्टेड वाला पोर्सनको एरिया हो, एलएसए भनिन्छ नि जुन, त्यही एलएसए हो है। अब स्ल्यान्टेड पोर्सनहरू के त्यो साइडको 4वटा ट्रायङ्गलहरू त्यसको एरिया निकाल्न सकिन्छ। त्यसको लागि चाहिँ हामीलाई फर्मुला दिइएको छ। फर्मुला के हुन्छ त एलएसए को याद छ भने भन्नुस्। हाम्रो एलएसए को लागि चाहिँ फर्मुला दिइएको छ, ल्याटरल सर्फेस एरियाको लागि 2AL भनेर दिइन्छ है त। यो भनेको के हुने भयो त, देन स्ल्यान्टेड पोर्सन अथवा एरिया टु बी पेन्टेड पनि भन्न सकिन्छ। माथि के भनिएको छ, एरिया फर पेन्टिङ है, एरिया फर पेन्टिङ के को लागि पिरामिडको लागि, एरिया फर पिरामिड भनेको योमा चाहिँ हामीले के हुन्छ त, अब यो यसको यो बेस जुन छ यो बेस त कभर हुन्छ, यो बेस त पेन्ट हुँदैन, यही 4वटा साइड मात्रै पेन्ट हुने हो, यतापट्टिको अगाडिको र साइडको 4वटा साइड पेन्ट हुने हो भनेको ल्याटरल सर्फेस एरिया मात्रै पेन्ट हुने हो। त्यसको लागि चाहिँ हामीले 2AL भनेर भन्न सक्छौँ र 2AL भनेको के हो, 2 टाइम्स A को भ्यालु आएको छ कति 3, सरी A को भ्यालु त 6 हो, 6 टाइम्स L को भ्यालु कति आएको छ भर्खर 5 है त। यो भनेको 30-60 हुने भयो। अब टोटल एरिया फर पेन्टिङ भनेको कति आउने भयो त, त्यसो भए टोटल एरिया फर पेन्टिङ भनेको कति आयो त, हैन एरिया फर पेन्टिङ मात्रै भनौँ अहिले। एरिया फर पेन्टिङ भनेको यही त हो नि, यसको पिल्लरको वाला र माथिको पिरामिडको भाग भनेको कति आयो 92 + 60। यो भनेको एउटा पिल्लरको लागि है, 192 + 60 साँच्ची यो भनेको कति आउँछ 192 + 60 भनेको 252 आयो। अब वी हेभ टु पिलर्स, सो टोटल एरिया अफ पेन्टिङ भनेको के हुने भयो त, टोटल
टोटल एरिया फर पेन्टिङ भनेको 2 टाइम्स त्यही एउटाको भनेको 252 यो भनेको सरी यो भनेको 504 के आयो त फिट स्क्वायर अथवा स्क्वायर फिट पनि भन्न सक्नुहुन्छ यो भयो है। यो भइसके पछाडि हामीलाई सो टोटल प्राइस फर पेन्टिङ इक्वल्स टु कति हुने भयो त 1 स्क्वायर फिटको 60 रुपैयाँ लाग्छ भने 504 स्क्वायर फिटको कति लाग्नु पर्यो टाइम्स 60 लाग्नु पर्यो। यो भनेको के हुने भयो त कति आउने भयो रोक्नुस् है म क्याल्कुलेटर हान्छु टाइम्स 60 यो भनेको आउँछ 30,240 ल 30,240 मा चाहिँ त्यसको पुरै पेन्ट हुने रहेछ है। कुरा एकदमै भन्नाले छोटो थियो तर बुझाउनु पर्ने भएको हुनाले अलिकति टाइम लाग्यो है यसलाई त्यो तर नबुझाइकिन लेखाएर मात्रै पनि भएन बुझाउनु त पर्यो त्यही भएर मैले मजाले बुझाएर पढाइदिएको है त। यो भयो अब हामी जान्छौँ क्वेसन नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन पनि गाह्रो त छैन होला आई गेस हामीले सल्भ गरिहाल्छौँ यस्तो चाहिँ अब क्वेसन त। यहाँनिर क्वेसन नम्बर 23 मा पुगेका छौँ। क्वेसन नम्बर 23 ले हामीलाई के भन्दैछ एकचोटि म भन्छु है त। द एरिया अफ रेक्टेङ्गुलर फिल्ड इज ओ माई गस चिया खाऊँ फिल्ड इज कति भनेको छ 1440 स्क्वायर मिटर अनि एन्ड पेरिमिटर इज पेरिमिटर दिएको छ 152 मिटर आउट अफ लेन्थ अर ब्रेथ मैले एल र बी मात्रै लेखेँ विच वान इज डिक्रिज्ड by what percent percentage to make it a square बवाल क्वेसन रहेछ है। वाइ फाइन्ड इट ल कम्प्रिहेन्सिभ क्वेसनहरू यस्तै हो क्या दिमाग लगाउनु पर्ने हुन्छ कुरा चाहिँ केही हुँदैन। ल पहिला सुरुमा म एउटा स्क्वायर बनाउँछु अनि हामी कुरा बुझ्छौँ है त। ए स्क्वायर हैन पहिला रेक्टेङ्गल बनाउनु पर्यो। मानिलिउँ यो एउटा रेक्टेङ्गल छ र रेक्टेङ्गलको एरिया भनेको कति दिएको छ एरिया भनेको यो रेड कलरले डिनोट गरेको मानिलिउँ पिङ्क कलर ल रेक्टेङ्गलको एरिया 1440 फिलै दिँदैन यार कस्तो यो एरिया कभर गर्दैछु है म एकछिनको लागि रोक्नु है। यो हाम्रो एरिया हो एरिया भनेको सबै चिज कभर गर्छ नि त एरियाले त्यही भएर यो हाम्रो एरिया भयो। यो छ एरिया एरिया कति दिएको छ क्वेसनले एरिया हामीलाई 1440 स्क्वायर मिटर दिएको छ यो भयो एरिया र यो ब्लूले चाहिँ हाम्रो के डिनोट गर्ने छ त ब्लूले हाम्रो पेरिमिटर डिनोट गर्ने छ है। यहाँदेखि यहाँसम्म र यहाँसम्म ब्लू भनेको कति दिएको छ हामीलाई टोटल लेन्थ अफ भन्नाले पेरिमिटर कति दिएको छ पेरिमिटर इक्वल्स टु 152 मिटर। अनि हामीलाई पत्ता लगाउनु पर्ने के छ कुन चाहिँ चिजलाई कुन चाहिँ लेन्थलाई कि ब्रेथलाई कुन चाहिँ चिजलाई घटाइयो भने चाहिँ यो गिभन चिज जुन छ गिभन चिज भनेको रेक्टेङ्गुलर फिल्ड यो फिल्ड चाहिँ स्क्वायर फिल्डमा कन्भर्ट हुन्छ। के चिजलाई चाहिँ हामीले कति पर्सेन्टले घटायौँ भने चाहिँ त्यो चाहिँ स्क्वायर बन्छ भनेर सोधेको छ। यसको लागि हामीले कसरी गरौँ भन्दा सुरुमा लेन्थको के हुन्छ लेन्थ र ब्रेथ निकालौँ रेक्टेङ्गलको लेन्थ र ब्रेथ निकालिसके पछाडि हामीलाई कुन चाहिँ थोरै छ भन्ने थाहा हुन्छ। अब लेन्थ थोरै भए हामीले लेन्थवाला स्क्वायर बनाइदिउँला भन्नुको अर्थ
ब्रेथ थोरै भयो, ब्रेथवाला स्क्वायर बनाइदिउँला। अब यो क्वेसनलाई हेर्दाखेरि ब्रेथ थोरै छ, लेन्थ धेरै छ, यहाँबाट ठ्याक्क यो ब्रेथ जति छ नि यति नै यतापट्टि यो बाँकी रहेको भाग घटाइदिएर यति मात्रै राखिदिउँला। अनि यसले फर्म भएको के हुन्छ त नयाँ स्क्वायर बन्छ र यो कति घटाइयो भन्ने पर्सेन्टेज हामी पछि निकालौँला हैन त। त्यही गर्दाखेरि ठिक होला। ल त्यसरी नै गरौँ। सुरुमा के भनौँ, यसको कन्डिसन अनुसार चाहिँ हामीले के पत्ता लगाऊँ, यिनीहरूको लेन्थ र ब्रेथ पत्ता लगाऊँ है। अकर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार चाहिँ के छ भन्दाखेरि पेरिमिटर पी भनेर भने पेरिमिटर 152 छ, 152 मिटर र एरिया के छ 1440 छ स्क्वायर मिटर। मैले के भने लेट एल एन्ड बी भनेको लेन्थ एन्ड एल एन्ड बी बी द मैले सपोज गरेको है लेन्थ एन्ड ब्रेथ रेस्पेक्टिभली। यो भयो भनेदेखि के हुने भयो त p भनेको के हो 2 टाइम्स l प्लस b हो। और यहाँनिर के आउने भयो त p भनेको त फेरि यो पनि हो नि त 152 पनि हो नि त 152 इक्वल्स टु 2l प्लस b। और मैले के भन्न पाएँ यसले तल डिभाइड गर्न आयो भने 152 बाई 2 इक्वल्स टु l प्लस b और 75 76 l प्लस b इक्वल्स टु 76 हुने भयो। अब मैले के गर्छु भन्दा यो b लाई मैले घटाउन पछाडि पुर्याइदिएँ भने l इक्वल्स टु 76 माइनस b जस्तो देखियो हैन त 76 माइनस b भयो है। अब जाउँ एरियावाला कुरामा। अगेन यहाँ चाहिँ हामीले नर्मल त्यो अल्जेब्रिक इक्वेसन युज गरेर चाहिँ l र b को भ्यालु पत्ता लगाउन खोजेको है। अगेन मैले के भने एरिया इज इक्वल्स टु लेन्थ टाइम्स ब्रेथ हो थाहा छ। और एरियाको भ्यालु फेरि 1440 पनि हो 1440 इज इक्वल्स टु फेरि लेन्थको भ्यालु त यो पनि हो 76 माइनस b पनि हो टाइम्स b। अब यो भनेको के हुने भयो 1440 इज इक्वल्स टु अब यो के गर्नुस् भन्दाखेरि मल्टिप्लाई भएको हुनाले यसले भित्रपट्टिको दुईटैलाई मल्टिप्लाई गर्नुस् कति आउने भयो 76b माइनस b स्क्वायर। और 76 अब के गर्न पर्यो भन्दा यो दुईटा चिजहरूलाई चाहिँ हामीले यता ल्याइदिउँ है। माइनस b यता आउँदा पोजिटिभ हुन्छ प्लस b भयो अनि प्लस 76b चाहिँ प्लस b स्क्वायर माइनस b स्क्वायरलाई यता ल्याउँदा प्लस b स्क्वायर है। अनि 76b यता आउँदाखेरि माइनस 76b भयो 1440 त 1440 नै छ ठिकै छ। अब हामीले यहाँनिर कन्डिसन हेर्दा के देखियो फ्याक्टराइज गर्नुपर्ने जस्तो देखियो है त। फ्याक्टराइज गर्दा कस्तो नम्बरहरू झिक्नुपर्ने भयो कस्तो भन्दाखेरि नि यस्तो नम्बरहरू जसको प्रडक्ट आउँछ 1440 र सम आउँछ माइनस 76 के होला त नम्बरहरू। यसको लागि चाहिँ अब यो दिमाग राम्रैसँग घुमाउनु पर्ने खालको क्वेसन रहेछ। 1440 लाई के गरौँ भन्दाखेरि यसको लागि चाहिँ यो नम्बरहरू भनेको चाहिँ के आयो त 40 र त्यो गर्दा 40 इन्टु माइनस 36 गरियो भने कति आउँछ 1440 आउँछ है। र माइनस 40 माइनस 76 माइनस 36 गऱ्यो भने माइनस 36 गऱ्यो भने यो आउँछ है। भनेपछि फ्याक्टराइज गर्ने हामीले चिजहरू भेटिसकेका छौँ। और यो भनेको के भयो b स्क्वायर माइनस 40b माइनस 76b प्लस 1440 इक्वल्स टु 0। और दुईटाबाट b कमन लिनुहोस् यसबाट र यसबाट b कमन लिँदा b माइनस 40 माइनस यहाँबाट चाहिँ 36 कमन लिनुहोस् दुईटाबाट के आयो b माइनस किनकि प्लसमा एउटा माइनस त पहिल्यै गइसक्यो यहाँ आइसक्यो यी बाँकी रह्यो अर्को माइनस अनि यो भनेको कति आयो माइनस 40 है त इक्वल्स टु 0। यो र यो कमन लिदिनुस् और b माइनस 40 कमन आउँदाखेरि के बाँकी रह्यो b माइनस 36 बाँकी रह्यो इक्वल्स टु 0। यो भनेको कस्तो आयो त a डट b इक्वल्स टु 0 जस्तो आयो जसमा चाहिँ कि a0 हुनुपर्छ कि b0 हुनुपर्छ के प्रडक्ट 0 आउनलाई। दुईटा मध्ये कुनै एउटा 0 आयो भने मात्रै प्रडक्ट 0 हुन्छ नत्र भने प्रडक्ट 0 कहिल्यै पनि हुँदैन है। त्यसपछि हामीले के भन्ने भयौँ इदर b माइनस 40 इक्वल्स टु 0 और b माइनस 36 इज इक्वल्स टु 0। यो माइनस 40 लाई पछाडि फालिदिँदाखेरि के आयो b इक्वल्स टु 40 और यो माइनस 36 लाई पछाडि फालिदिँदाखेरि b इक्वल्स टु 36 आयो है त।
बी को भ्यालुहरू दुईटा आयो। हामीले के भनौँ अलिकति थाहा छ नि त हामीलाई लेन्थ भनेको लामो हुन्छ सधैँ, अलिकति लामो भएकोलाई लेन्थ भनिन्छ र अलिकति छोटो भएकोलाई ब्रेथ भनिन्छ भन्ने हाम्रो कन्सेप्टै त्यस्तै बसेको छ। भनेपछि मैले के भने लेन्थ इक्वल्स टु 40 भनिदिएँ र ब्रेथ इक्वल्स टु कति भनिदिएँ त 36 भनिदिएँ। मिटर लेख्न नबिर्सिनु होला है त। अब यो दुईटा मध्ये छोटो कुन छ? छोटो कुन छ त हामीसँग? 36 छ है। भनिसके पछाडि हियर 36 इज यस्तो भनौँ बी इज स्मलर देन लेन्थ सो एल मस्ट बी डिक्रिज्ड भनेको बुझ्दै हुनुहुन्छ नि। हाम्रो ब्रेथ कम भएको हुनाले हामीले लेन्थलाई पनि घटाएर लेन्थको भ्यालु चाहिँ ब्रेथ जति नै बनाइदिउँ भन्न खोजेको हो। सो डिक्रिज्ड लेन्थ सुड बी चेन्ज फ्रम एल सुड बी चेन्ज्ड फ्रम कति थिए 40 to 36। देयरफोर यो भयो होइन 40 to 36 भनेर भनिसके पछाडि यसलाई हामीले के भन्छौँ? देयरफोर चेन्ज इन लेन्थ भनौँ न। चेन्ज इन लेन्थ इज इक्वल्स टु लेन्थ भनेको कति आयो 40 माइनस 36। किन हामीले 40 देखि 36 बनाएको हो? यो भनेको आयो 4 है त। 4 मिटरले घटायौँ। यो भयो कुरा हामीले घटाएको। अब कति पर्सेन्टले घटायो भन्नको लागि हामीले के गर्छौँ? चेन्ज इन पर्सेन्टेज इज इक्वल्स टु के हुन्छ? पर्सेन्टेजमा निकाल्नको लागि सुरुमा चेन्ज लेख्ने अनि तलपट्टि ओरिजिनलवाला पहिला जे थियो त्यही है। ओरिजिनल एल टाइम्स पर्सेन्टेजमा लग्नको लागि 100% लेख्नुपर्छ भन्ने त थाहा छँदैछ। चेन्ज भनेको 4 मिटरले चेन्ज भएको छ। ओरिजिनल्ली हामीले कति निकालेको थियौँ? 40 भने पछाडि यहाँ के भन्नु पर्यो? 40 टाइम्स 100%। यो भनेको कति हुने भयो? यो यहाँनिर के हुने भयो त? 4.40 र 10.100 भनेपछि 10% आउने भयो है त। त्यसमा हामीले के भन्न पायौँ त लास्टमा? देयरफोर द लेन्थ डिक्रिज्ड बाई कतिले? 10%ले भनेर भन्न सकिन्छ। र यो नै हाम्रो के थियो त? एन्सर थियो है त। ल कुरा बुझ्नुभयो होला। अब हामी नेक्स्ट एउटा क्वेसन गर्छौँ जुन चाहिँ हाम्रो के हुनेवाला छ त 24 नम्बर हो। याद छैन के हुनेवाला छ? 24 नम्बर भन्ने बित्तिकै यो चाहिँ हाम्रो थ्योरम हुनेवाला छ। ल 24 है। के भन्दैछ क्वेसन? एकचोटि म क्वेसन लेखिहाल्छु। पोइन्ट्स SO M and I are concyclic such that arc SO is equals to arc IM भनेर भन्छ। एउटा कन्डिसन दिएको छ। if the chords SM and IO are identical intersected at point K, prove that area of triangle SOK is equals to area of triangle IMK भन्ने एउटा कुरा भयो। अनि अर्को छ SM is equals to IO। यो कुरालाई चाहिँ पहिला सुरुमा हामीले फिगरमा उतारौँ। फिगरमा बनाउनु पर्दाखेरि यसको फिगर कस्तो बन्छ? एउटा गोलो सर्कल, किनकि हामीलाई साइक्लिक भनेको थियो त्यही भएर हामीले सर्कलमा बनाउने भयौँ। र पोइन्टहरू के दिएको थियो? पोइन्टहरू भन्दा नि पहिला सुरुमा आर्कको कुरा गरौँ। यहाँदेखि यहाँसम्म पोइन्टहरू हामीलाई दिएको छ SOMI भने पछाडि S देखि O यहाँ बन्यो। SO भने मैले यसलाई
हैन SOMI हामीले पछि आर्क SO भने पछाडि त्यो इक्वल देखाउनु पर्ने छ मान्छे यसले त प्यारलल दिन्छ भने पछाडि मैले SO तलतिर झारेँ है त SO कस्तो SO त्यही लेख्दिरा त यो S यो O यो M यो I है त SOMI भन्ने चारवटा कन्साइक्लिक पोइन्टहरु बनाए जसमा चाहिँ आर्क SO भनेको के हुन्छ आर्क SO भनेको यो आर्कलाई आर्क SO भन्छ यो आर्क इज इक्वल्स टु के भनेको छ यो आर्क पिंक आर्कहरु चाहिँ इक्वल छ भनेर भनेको छ अनि हामीले अर्को के भनेको छ भन्दाखेरि इफ SM and IO are intersected भनेको SM भनेको यो भयो यो लाइन र IO भनेको यो लाइन भयो यो दुईटा चाहिँ इंटरसेक्टेड छ रे यो पोइन्टमा इंटरसेक्टेड भयो पोइन्ट के भनेको छ यसलाई पोइन्ट के प्रुभ दैट एरिया अफ SOK भनेको के भयो SOK है त यो एरिया यो ट्रायंगलको एरिया इज इक्वल्स टु IMK भनेको यो ट्रायंगलको एरियासँग इक्वल हुन्छ देखाऊ भनेर भन्छ र अर्को के भनेको छ SM इज इक्वल्स टु IO SM इक्वल्स टु IO भनेको चाहिँ के भन्दाखेरि यो डायगोनल इज इक्वल्स टु कुन त यो डायगोनल भनेर देखाऊ भनेर भनेको छ अब यो गर्न गाह्रो छैन सजिलैसँग गर्न सकिन्छ यहाँनेर पहिला हेर्नु होला एउटा कुरा मैले पहिले गर्दैछु तर पनि ठिकै छ अहिले पछि म बुझाइदिन्छु त्यो कुराहरुलाई सुरुमा चाहिँ हामीले गिवन कुराहरुलाई लेख्नु पर्यो गिवन कुराहरु के छ गिवन फिगरमा दिएको कुराहरु SO इज यस्तो टु IM भन्ने कुरा छ आर्कहरु इक्वल छ भनेर भन्थ्यो नि त अनि SM एन्ड OI अथवा IO आर इंटरसेक्टेड एट IK भनेर भन्छ अनि एट IK हैन के मात्रै हो 8K भनेको के भन्ने पोइन्टमा चाहिँ इंटरसेक्टेड छ भन्ने कुरा भइहाल्यो अब हामीले प्रुभ गर्नुपर्ने कुराहरु लेखौं टु प्रुभ हामीलाई के प्रुभ गर्नुपर्ने छ त हामीलाई प्रुभ गर्नुपर्ने कुरा भनेको एरिया अफ ट्रायंगल SOK इज इक्वल्स टु एरिया अफ ट्रायंगल IMK र अर्को SM इज इक्वल्स टु IO यहाँनेर खासमा मैले कन्स्ट्रक्सनको पोर्सन पहिले गर्दिसके के हो भन्दाखेरि हामीलाई यो चीज पोइन्टहरु दिएको थियो पोइन्टहरु र बुकले एकेरे बुक भन्न आएको छ क्वेशनले चर्चा गरेको भनेको यो डायगोनल्सको थियो एउटा र ट्रायंगल्सको थियो है यो दुटा लाइनहरु चाहिँ मैले एक्स्ट्रा पहिले बनाइहाल्ने त्यो पछि चाहिने भएर हो यसलाई हामीले कन्स्ट्रक्सन वर्क भनेर राख्न सकिन्छ यहाँनेर कन्स्ट्रक्सन भनेर बनाउनुहोस् के भयो त कन्स्ट्रक्सनमा कन्स्ट्रक्सनमा हुने भयो जोइन के त SI एन्ड OM भनेर भन्नु होला यो भयो कन्स्ट्रक्सनको काम अब हामी सल्भ गर्नतिर लाग्छौं है त सल्भ गर्दाखेरि के हुनु पर्यो दुईटा र टेबलमा दुईटा चीज दुईटा कलम चाहिँ बनाउनु पर्यो है पहिला सुरुमा कलमहरु किन बनाइन्छ एउटा लेख्न स्टेटमेन्ट र अर्को चाहिँ रिजन लेख्नको लागि है त दुईटा भयो स्टेटमेन्टको लागि मैले यति मात्रै ठाउँ छोड्दिए ल यो भयो रिजन हामी पछाडी लेखौँला यहाँनेर स्टेटमेन्ट्स र यतापट्टि रिजन्स है पहिलो कुरा के छ हामीले यो दुईटामा हेर्ने हो भने चाहिँ यो इज प्यारलल टु यो भनेर भन्न सकिन्छ यो किन सकिन्छ भन्ने कुरा चाहिँ म अब देखाउँछु है यो इज प्यारलल टु यो भनेर भन्न सकिन्छ पहिला लेख्नुहोस् SI इज प्यारलल टु OM भनेर लेख्नु होला यो I नम्बरमा किनकि यो जुन पिंक आर्कहरु छ यो आर्क र यो आर्कहरु इक्वल छ अब यसको अझै डिप नलेज चाहिएको छ भने चाहिँ खासमा के हो भन्दाखेरि यहाँनेर
यो एंगल जुन छ यो रेड वालालाई हेर्नु है यहाँनेर यो वालामा जुन एंगल फर्म भएको छ यो आर्कमा फर्म भएको एंगल हो र यो एंगल इज इक्वल्स टु कुन त यो ब्लू वालालाई हेर्नु होला है इज इक्वल्स टु यो एंगल है अनि यहाँनेर यो पुरै एंगललाई हेर्नु पर्यो भने यति सबै चीजलाई हेर्नु पर्यो भने के देखियो त दिस इक्वल्स टु दिस जस्तो देखियो यो र यो इक्वल भयो नि त किनकि हाम्रो आर्कहरु त इक्वल छ आर्क इक्वल हुने बित्तिकै तिनीहरुमा स्ट्यान्ड भएको इन्स्क्रिप्ट एंगलहरु पनि इक्वल हुन्छ अभियसली अब यो दुईटा एंगलहरु इक्वल भयो र यस्तो यो जेड परेको एंगलहरु कहिले इक्वल भएको देखिन्छ त हामीले कहिले अल्टरनेट एंगल भएको बेलामा अल्टरनेट एंगल कस्तो केसमा प्यारलल लाइन्सहरुको प्यारलल लाइनहरुमा यस्तै इन्टरसेक्ट गर्यो भने यो र यो अनि यो र यो इक्वल भएको थाहा पाइयो थियो नि त हामीले पहिला जेड वालाहरु भन्छ त्यो त प्यारलल लाइनहरुमा मात्रै काम गर्ने हो त्यसले त भनेपछि के भन्न सकियो त यो लाइनहरु प्यारलल रहेछ भनेर बुझ्न सकियो यो भयो हामीले यो थ्योरीमै पढेको कुराहरु हो त्यस्तो नयाँ कुराहरु छैन यसमा ल यो कुराहरु चाहिँ बुझ्नु भयो भने चाहिँ हामी सल्भ गर्छौं है त ल के भन्न पाइयो त त्यसो भए हामीले यहाँनेर being SO arc is equals to IM arc है त यो भयो एउटा कुरा अर्को चाहिँ हाम्रो 2 नम्बरमा हामीले के भन्न सकिन्छ एरिया अफ ट्रायंगल SOM equals to एरिया अफ ट्रायंगल कुन त IOM भनेर भन्न सकिन्छ अब SOM र IOM लाई हेरौँ है एकचोटी SOM भनेको कुन भयो त यो वालालाई हेर्नु होला SOM भनेको यो इज इक्वल्स टु कुन हुने भयो त यो ब्लू यो दुईटाको के इक्वल हुने भयो एरिया इक्वल हुने भयो दुईटा यो दुईटा चाहिँ ट्रायंगलको एरिया इक्वल हुने भयो किन भन्दाखेरि यसको पनि कडा रिजन छ है किन भन्दाखेरि तिनीहरु दुईटा चाहिँ एउटै सेममा बसेको छ र एउटै प्यारलल लाइनहरुको बीचमा छ भन्नुको अर्थ अब यो आर्क र यो आर्क त इक्वल हो आर्कहरु त पहिल्यै इक्वल छ यो दुईटा आर्क यो दुईटा आर्कहरु इक्वल छ र दुईटा चीजहरु चाहिँ दुईटा ट्रायंगलहरु चाहिँ इक्वल भन्नुको अर्थ दुईटै चीजहरु चाहिँ यो र यो प्यारलल लाइनको भित्र बसिरहेको छ त्यसो भए हामीले के भन्न पाउने भयौं त यहाँनेर पहिला सुरुमा चाहिँ नि यो ट्रायंगल चाहिँ हटाउनु पर्यो के यहाँनेर के भन्न पाइयो त त्यो तिनीहरुको एरिया इक्वल छ भनेर भन्न पाइयो किन भन्न पाइयो त किनकि यहाँ रिजन चाहिँ लेख्न सक्नु पर्यो है being both standing on equal arcs IOM र SOM को कुरा गरेको थिएँ नि मैले त हेत्तेरीका IOM र SOM भनेर उता देखाएर यो है खासमा यो र यो वालाको कुरा पो हो त यो दुईटा इक्वल हुन्छ है किन इक्वल हुन्छ भन्दाखेरि यो दुईटाहरु यो र यो प्यारलल लाइनको भित्र छ र एउटै आर्कमा स्ट्यान्ड गरिरहेको छ है त त्यही भएर हो मैले त्यहाँ अघि भन्दाखेरि सेट भएछ नि त ल के भयो सबै उड्यो ल है त यो भयो कुरा अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौं त त्यही भएर त यहाँ गइरहेको छ नि इक्वल हैन सेम आर्क हो है सेम आर्क कुन आर्क त यो तलको आर्कमा एउटै आर्कमा बसेको छ OM मा सेम आर्क भनेर भन्न सकिन्छ सेम आर्क एन्ड बिट्विन के त प्यारलल लाइन्स सेम प्यारलल लाइन्स है त यो भयो अर्को कुरा अनि त्यसपछि हामीले के भन्न सकियो त यहाँनेर यो भाग के यो रिजन यो जुन रिजन छ हेर्नुस् है यो वाला रेड वाला रिजन यो त दुईटै वालाको लागि कमन छ यतापट्टिको वालाको लागि पनि यसको लागि नि त्यही कमन छ यसको लागि नि त्यही कमन छ यो रेड पोर्सन त कमन छ यसलाई दुईटैबाट घटाउन सकियो भने हामीले के भन्न सक्छौं त दुईटैलाई घटाउन सकियो भने यो ट्रायंगल इज इक्वल्स टु यो ट्रायंगलको एरिया किनकि कमन रिजन त घटिसकेको छ र यो इनरको फुल वाला चीज जुन भर्जन थियो ठुलो उ त इक्वल थियो भने पछाडी हामीले के भन्न सक्ने भयौं त अब फर्स्ट कुरा चाहिँ प्रुफ भइसकेको छ है ट्रायंगल SOK इज इक्वल्स टु IKM भनेर भन्न सकियो किन सबट्र्याक्टिङ कमन
सबट्र्याक्टिङ कमन एरिया, कुन एरिया कमन थियो त? ट्रायंगल OKM फ्रम बोथ कमन एरिया अनि फ्रम बोथ ट्रायंगल्स। साइड्स अफ स्टेटमेन्ट 2 है, स्टेटमेन्ट 2 भनेको उयो है, यो भयो। अनि त्यस पछाडि आउँछ कुरा 4 को। 4 मा चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि अब फर्स्टवाला चिज त प्रुभ भइसकेको छ, यो त प्रुभ भयो। बाँकी रह्यो SM इक्वल्स टु IO देखाउने। SM इक्वल्स टु IO भनेको त्यो डायगोनलहरू इक्वल देखाउने। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ? ARCSOM भनेको आर्क SOM। आर्क SOM भनेको के छ? आर्क SOM भनेको चाहिँ यो आर्क हो है, यो रेड यति आर्क हो है। यति आर्क इज इक्वल्स टु हामीले के भन्दैछौँ एकछिनमा भन्दाखेरि यो ब्लू आर्क जुन छ यति आर्क भन्छौँ। किनकि पहिला सुरुमा त यो आर्क यति आर्क र यति आर्क इक्वल थियो। यो दुईटैमा यो कमन भाग कुन भन्दाखेरि यो कमन भाग जोडियो भने यति भाग चाहिँ कमन हो नि त। यो कमन भाग जोडियो भने त के हुन्छ? त्यो इक्वल हुन्छ। त्यही कन्सेप्ट लगाएर चाहिँ हामीले के भन्न सक्छौँ त? ल यो दुइटै गयो। आर्क SOM इक्वल्स टु ARC के हुने भयो? IMO। दुईटा कसरी हुन्छ भन्ने त बुझ्नुभयो। एडिङ OM आर्क अन बोथ साइड्स अफ स्टेटमेन्ट 1। स्टेटमेन्ट 1 मा हामीले के भनेको थियौँ? 1 कि 2? बोथ साइड्समै होइन, अन SO आर्क एन्ड IM आर्क। हेत्तेरिका मेटिन IM आर्कमा है। हामीले त यो माथि पो यहाँ पो लेखेको हो त, कता हो? यहाँ लेखेको, मैले चाहिँ स्टेटमेन्ट 1 मा लेखेको जस्तो याद गरिरह। ल 4 पछाडि 5 नम्बरमा के भन्न पाइयो? SM इक्वल्स टु IO भन्न पाइयो। किनकि एउटै इक्वल आर्कमा बनेको जुन लाइन हुन्छ, कर्ड हुन्छ, तिनीहरू इक्वल हुन्छ। करेस्पोन्डिङ कर्ड्स अफ इक्वल आर्क्स आर अलवेज इक्वल भनेर भन्ने यो पनि सकियो है त। ल तलपट्टि प्रुभड भनेर लेख्नु होला र हामीले यो कुरा प्रुभ गरिसकेका छौँ। अलिकति ट्रिक लगाएर गर्नुपर्ने हुन्छ। यो बुझ्न चाहिँ बुझ्नु भएको छैन भने फेरि एकचोटि राम्रोसँग हेर्नु होला है। अनि र पनि बुझ्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी अझै स्पेसल्ली बुझाइदिन्छौँ। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895 मा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले केही बुझ्नु भएको छैन भने आफ्नो प्रब्लम्सहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी प्रदेश नम्बर 2 को 2075 सालको चाहिँ एक्जामिनेसनको पेपर लिएर आउनेछौँ, पेपर सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।